नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पचकाने क्रममा आजको प्रस्तुतिमा मैले फेरि तपाईँहरूलाई दुईवटा सेक्टरको एनालाइसिस लिएर आएको छु मैले दिउँसो पनि भिडियो बनाएको थिएँ र दिउँसोको भिडियोमा मैले फाइनेन्स सेक्टरको बारेमा तपाईँहरूलाई जानकारी गराएको थिएँ यदि त्यो भिडियो हेर्नु भएको छैन भनेर मैले माथि आई ट्याप बटनमा पनि राखिदिएको छु साथै तपाईँले मेरो युट्युब च्यानल एनबी थापा मा आएर पनि खोज्न सक्नुहुन्छ यहाँ पहिलो भिडियो देख्न सक्नुहुन्छ र अहिलेको आजको जुन अहिले एनालाइसिस गर्दैछु त्यो चाहिँ दुईवटा सेक्टर डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टर हुन त यो मैले दुईवटा सेक्टरको अस्ति बिहिबार र बुधबारको दिनमा पनि एनालाइसिस गरेर देखाइसकेको छु तर अवस्था अझ राम्रो बन्दै गएको र आगामी दिनमा के हुनसक्छ त अझ राम्रो देखिन्छ कि देखिँदैन भन्ने बारेमा धेरैको जिज्ञासा रहेकाले मैले यसैमा केन्द्रित रहेर भिडियो बनाउन चाहेँ कृपया भिडियोलाई अन्तिमसम्म होला भनेर हार्दिक अनुरोध गर्दछु साथै मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला साथै मेरो फेसबुक पेज एनबी थापालाई पनि लाइक गरिदिनु होला र सब्सक्राइबको मद्दतले के हुन्छ भनेर मैले भनिराख्नु नपर्ला तपाईँहरूलाई नोटिफिकेसन आउँछ नयाँ नयाँ भिडियोहरू तपाईँहरूले पाउनु सोटिफिकेसन मार्फत र यदि बनिसके पछाडि अब मैले सुरु गर्न चाहेँ र सुरुमा मैले भन्छु मैले बनाएको भिडियोको आधारमा तपाईँहरूले सेयरको खरिद बिक्री गर्ने काम नगर्नुहोला किन भन्दा सेयर मार्केट जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने पनि सम्भावना हुन्छ चा। यो चाहिँ एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो यसैको आधारमा सेयरको खरिद र बिक्री गर्ने काम नगर्नुहोला र अब म तपाईँहरूलाई चार्टमा लिएर जाँदा चाहिँ र चार्टमा मैले हाइड्रो पावर सेक्टरको चार्ट यहाँ खोलिसकेको छु र यो चार्टमा म तपाईँहरूलाई देखाउन चाहन्छु र हाइड्रो पावर सेक्टरमा हामीले एउटा ब्रेकआउट भयो भनेर भनिसकेका थियौँ त्यो ब्रेकआउट पछाडिको अवस्था के हुन्छ त भनेर हामीले तपाईँहरूलाई देखाउँदैछौँ र आगामी दिनमा पनि यस्ता ब्रेकआउटले के गर्छन् भन्ने कुरा तपाईँहरूले जान्न सक्नुहुन्छ जस्तो हाइड्रो पावर सेक्टरको यो एउटा लेभल थियो यो लेभललाई ब्रेकआउट गरेर हाइड्रो पावर सेक्टर माथि गएको हामी पाउन सक्छौँ यो लेभल भनेको लगभग तिन हजार को लेभल तेत्तिस सयको लेभल हो तेत्तिस सयको लेभलदेखिको जुन ब्रेकआउट भएको थियो त्यो लेभल चाहिँ अहिले पैँतिस सय चौहत्तरको लेभलसम्म पुगेको पाउन सक्छौँ यसरी माथि गइरहँदा यसले एउटा राम्रो हाइट बनाइसकेको छ यसरी राम्रो हाइट बनाइरहँदा आगामी दिनमा पनि यस्तै हाइट बनाइरहन्छ कि अथवा के हुन्छ भन्ने बारेमा हामी जानकार हुनु जरुरी छ किन कुनै पनि सेक्टरमा सधैँ एउटै किसिमको अवस्था रहिरहँदैन भन्ने कुराहरू पनि थाहा छ अब भोल्युमको कुरा गर्नुहुन्छ भने राम्रो भोल्युम आइरहेको छ र अहिले यसरी राम्रो भोल्युम आइरहँदा भनेको एउटा पोजिटिभ कुरा हो भनेर बुझ्नुपर्छ पहिलो कुरा त हामीले अब त्यस पछाडि अब आगामी दिनको टार्गेट कति हुँदा यसको भन्ने बारेमा मैले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु मैले यो एउटा हाइट लिएँ र यो हाइटबाट यो लो लोमा मैले फिबोनाची लगाएर देखाएँ हजुरहरूलाई र फिबुनाचीले अबको हाम्रो टार्गेट देखाइदिन्छ एउटा टार्गेट ब्रेकआउटको लेभल त्यो मिट भइसकेको छ भने अर्को टार्गेट अब सैँतिस उनान्सत्तरीको लेभलमा छ आजको दिनमा पैँतिस सय चौहत्तर छ भने लगभग अझ हाइड्रो पावर सेक्टरमा दुई सय से पोइन्टको टार्गेट मिट हुन अझ बाँकी छ यो चाहिँ हाम्रो पहिलो टार्गेट हुन्छ आगामी दिनमा र यो एउटा ट्रेन लाइन मैले कोरेको छु यो ट्रेन लाइनको आधारमा हेर्नुहुन्छ भने पनि ट्रेन लाइनलाई रेस्पेक्ट गर्दै माथि माथि गइरहेको छ ट्रेन लाइनभन्दा माथि सपोर्टभन्दा माथि नै बसेर मार्केट गइरहेको हुनाले चाँडै नै भोलि पर्सि नै यो हाइड्रो पावरले यो टार्गेट पोइन्ट पनि मिट गर्ने सम्भावना देख्न सक्छौँ त्यसैको आधारमा भन्न सक्छौँ हामी आगामी एक दुई दिन पनि हाइड्रोमा अझ राम्रो सम्भावना देख्न सक्नेछ कि भनेर आशा गर्न सक्ने ठाउँ चाहिँ हामीले देखेका छौँ र यति भनिरहँदा मैले तपाईँहरूलाई एउटा जानकारी गराइहाल्छु यदि तपाईँहरू हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ हाम्रा डेली टिप्सहरू फलो गर्न चाहनुहुन्छ अथवा तपाईँले मेरो पर्सनल गाइडेन्समा रहन चाहनुहुन्छ भने मेरो इन्डिभिजुअल गाइडेन्स सर्भिसमा स्वागत छ तपाईँलाई त्यो सर्भिस लिनको लागि तपाईँले मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ हामी तपाईँहरूलाई डेली रूपमा टिप्स प्रोभाइड गर्छौँ ट्रेडिङका लागि अथवा इन्भेस्टमेन्टको लागि तपाईँहरूको स्टकको हरेक दिन एनालाइसिस गरेर दिन्छौँ बाइस सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ साथै तपाईँहरूलाई पर्सनली गाइड गर्छौँ जो सेयर बजारमा भएको छ जो नितान्त व्यक्तिगत रूपमा भएको छ र उहाँलाई सेयर बजारबारे केही जानकारी छैन भने उहाँहरूको लागि विशेष हुनसक्छ साथै समयको अभाव छ तर सेयर बजारमा लाग्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यो प्याकेज विशेष हुनसक्छ यति भन्दै म भिडियो अघि बढाउन चाहन्छु मैले अघि पनि भने इन्डिकेटर वाइज अब म के छ त यस्तो अवस्था भनेर देखाउन चाहन्छु इन्डिकेटर वाइज हेर्नुहुन्छ भने आरएसआईको लेभलको कुरा गर्नुहुन्छ भने आरएसआई अहिले पनि लगभग रेसिस्टेन्ट लेभलभन्दा तल नै छ यहाँ देख्न सक्नुहुन्छ लगभग छत्तरको लेभल रेसिस्टेन्टको सतहत्तरको लेभल हो भने आजको दिनमा चौहत्तरको लेभल छ मैले अघि भने जस्तै टार्गेट पुग्न पनि केही समय एक दिनको क्यान्डल बाँकी छ भने रको रेसिस्टेन्ट लेभल पनि त्यही लेभलमा पुग्नलाई थोरै समय पनि बाँकी भएको कारणले गर्दा त्यो टार्गेट मिट भए पछाडि नयाँ टार्गेट सेट गर्छ अथवा फेरि तल झर्छ भन्ने चा चाहिँ आगामी दिनले देखाउला अहिले चाहिँ हामी त्यो टार्गेटसम्म वेट गरौँ भन्न चाहन्छु त्यसै गरी म्याकडी हेर्नुहुन्छ भने एकदमै राम्रोसँग एग्रेसिभली माथि गइरहेको पाउन सक्छौँ म्याकडीबाट हेर्दाखेरि काहीँ पनि कतै पनि तल झुक्ने अवस्था भने देखिँदैन हिस्टोग्राम एकदमै राम्रोसँग बनेको पाइएको छ त्यसै गरी डिएमआई हेर्नुहुन्छ भने पनि एकदम एग्रेसिभली माथि गइरहेको छ लगभग सैँतिस को लेभल छ पचाससम्मको एक्सट्रिम बुलको लेभल त्यस पछाडि पनि त्योभन्दा राम्रो बुलको लेभल रहेको छ बुल लेभल र एक्सट्रिम बुल लेभल रहेको हामी जनाउन सक्छौँ बताउन सक्छौँ त्यो आधारमा पनि हामीले भन्दाखेरि समग्रमा हाइड्रो पावर सेक्टर आगामी एक दुई दिन पनि अझ माथि जाने सम्भावना देख्न सकिन्छ भनेर मैले तपाईँहरूलाई अङ्कीकृत गर्न चाहेँ अङ्कित गर्न चाहेँ सूचित गर्न चाहेँ चाहे, र हाइड्रो पावर सेक्टर पछाडि अब मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरको बारेमा बताउन चाहन्छु त्योभन्दा पहिला यदि तपाईँहरू पनि हामीसँग यसै गरी ट्रेनिङ लिन चाहनुहुन्छ टेक्निकल एनालाइसिसका बेसिक ट्रेनिङहरू भने हाम्रो मङ्गलबारदेखि बेसिक ट्रेनिङ सुरु हुँदैछ दिउँसोको समय साढे तिनदेखि साढे चारसम्मको समयमा हामी ट्रेनिङ दिन्छौँ तपाईँहरूलाई उक्त ट्रेनिङमा यदि सहभागी हुन चाहनुहुन्छ भने मेरो तल वाट्सएप नम्बर छ त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब मैले डेभलपमेन्ट ब्याङ्कको चार्ट खोल्न चाहे डेभलपमेन्ट ब्याङ्कमा खोल्दाखेरि के देख्न सकिन्छ त भनेर मैले तपाईँहरूलाई बताउँदैछु डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क मैले अस्ति पनि भिडियो बनाएको थिएँ डेभलपमेन्ट ब्याङ्क भर्खरै माथि जाँदै गरेको हामीले पाएका थियौँ र त्यस यदि एउटा लेभल यदि यसलाई राख्ने हो भने यसमा पनि हामीले अहिले भर्खरै ब्रेकआउटको लेभलमा जाँदै गरेको हामी पाउन सक्छौँ ब्रेकआउट भइसकेको छैन सायद केही समय पछाडि यसको ब्रेकआउट हुने सम्भावना देख्न सकिन्छ आजको कुरा गर्नुहुन्छ भने आज ठ्याक्कै रेसिस्टेन्ट लेभलमै बसेको हामी पाउन सक्छौँ त्यो आधारमा भन्दाखेरि अब सायद यसले ब्रेकआउट दिने सम्भावना रहन okay. सक्छ भनेर हामीले अनुमान लाउन सक्छौँ ब्रेकआउट दिन्छै भन्ने ग्यारेन्टी त हुँदैन यो लेभलमा रेसिस्टेन्ट लेभलबाट कहिले काहीँ फर्कन पनि सक्छ तर यो लेभल यदि ब्रेकआउट दियो भने यसले ले राम्रो ग्रोथ गर्न सक्ने सम्भावना कायम राख्दछ भन्न चाहन्छु डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आगामी दिनको आगामी दिन चाहिँ सुनौलो रहेको देख्न सकिन्छ यदि यो लेभल ब्रेकआउट गरेर माथि जान्छ भने यसरी यो लेभल ब्रे ब्रेकआउट गर्ने क्रममा अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्ट लेभलमा ठोकिएर बसेको पाउन सक्छौँ यसरी बस्दाखेरि यसले यो रेसिस्टेन्ट लेभलमा केही समय लिन्छ अथवा डाइरेक्टली हिट गरेर ब्रेक गर्छ भन्ने कुरा चाहिँ आगामी दिनले नै देखाउलान् र यसरी ब्रेक गरेर माथि गयो भने त्यसको सम्भावना कति हुनसक्छ त भनेर त्यो पनि म देखाउँछु त्योभन्दा पहिला मैले एउटा ट्रेन लाइन बनाउँछु त्यो ट्रेन लाइनबाट हेर्नुहुन्छ भने के छ त अवस्था भनेर मैले यहाँ देखाउँछु ट्रेन लाइनबाट हेर्नुहुन्छ भने मार्केट मासतिर मजाले गइरहेको हामी पाउन सक्छौँ यसरी हेर्दाखेरि सपोर्ट लेभलमा बसेर मासतिर गइरहेको देख्न सक्छौँ यो एउटा राम्रो परिस्थिति पनि हो र यसरी यो हेर्नुहुन्छ भने एउटा एसेन्डिङ ट्राङ्गल चाहिँ ब्रेकआउट हुने अवस्थामा पुगिसकेको हामी पाउन सक्छौँ यो अवस्थामा आगामी दिनमा चाहिँ यसले राम्रो फड्को मार्ने सम्भावना देख्न सकिन्छ भनेर मैले बताउँदैछु यहाँहरूलाई र यसको मैले टार्गेट अब यदि यो ब्रेकआउट हुन्छ भने यसको टार्गेट चाहिँ कति हुन्छ चा त भनेर मैले भन्नुपर्दा यहाँ देखाउँछु म तपाईँहरूलाई यसको टार्गेट भनेको अब तपाईँहरूले अहिलेको आजको दिनमा यो पाँच हजार नब्बेको लेभलमा छ भने अबको टार्गेट यदि यो ब्रेकआउट भयो भने चाहिँ छ चाह हजार एक सय एघारको टार्गेट चाहिँ हुन आउँछ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यसरी डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामीले हेर्दाखेरि समग्रमा राम्रो अवस्थामा देख्न सकिन्छ एउटा भर्खरै मा मात्रै माथि जान खोजेको र अब ब्रेकआउटको लेभलमा पुगिसकेको कारणले गर्दा आगामी दिनमा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो भविष्य देख्ने सम्भावना सबैको आकर्षणको केन्द्र चाहिँ डेभलपमेन्ट ब्याङ्क हुन क्ने सम्भावना देखिएको हामीले पाउन सक्छौँ यसमा आरएसआई हेर्नुहुन्छ भने आरएसआई भर्खरै मात्र मासतिर जान थालेको छ लगभग सत्तरीको लेभलमा छ आरएसआईको रेसिस्टेन्ट रे रे पोइन्ट रे भनेको यहाँ देख्न सक्नुहुन्छ एकानब्बेको लेभलमा छ है एकानब्बेको लेभलमा भएको रेसिस्टेन्टलाई ब्रेक गर्न अझ लामो समय बाँकी भएको कारणले गर्दा आरएसआई लेभलले चाहिँ हामी भन्न सक्छौँ केही समय वेट गर्दा केही समय यदि धैर्य गर्ने हो भने राम्रो पोजिसन बनाउन सक्ने सम्भावना देखिएको पाउन सकिन्छ भने त्यसै गरी अब मैले यहाँ म्याकडीबाट हेर्छु भने म्याकडीले भर्खरै मात्रै क्रसओभर पोजिटिभ एरियामा भर्खरै मात्र क्रसओभर दिएको छ यस्तो क्रसओभरले बाईको लागि सिग्नल दिन्छ भनेर हामीले बुझ्छौँ यसरी हेर्दाखेरि म्याकडीबाट पनि हामीलाई वेलकम गरिसकेको छ डेभलपमेन्ट ब्याङ्कको लागि भने तपाईँहरूले देख्न सक्नुहुन्छ एडिएक्स लेभलको कुरा गर्नुहुन्छ भने एडिएक्स लेभल पनि बत्तिसको लेभलमा पुगिसकेको छ एडिएक्स लेभलले पनि अब मोमेन्टम राम्रो आउँदैछ बुलिस मोमेन्टम राम्रो आउँदैछ भने भनेर सङ्केत गरिसकेको छ प्लस डिआई माइनस डिआईको क्रसओभर भइसकेको छ यो आधारमा पनि अब हामी डेभलपमेन्ट राम्र ब्याङ्कमा राम्रोसँग यदि वेट गर्न सक्यौँ भने राम्रो इन्कम जेनेरेट गर्न सक्छौँ भनेर बताएको छ यसरी समग्रमा मैले आज दुईवटा सेक्टरहरूको एनालाइसिस गरेर बताउने कोसिस गरेँ मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि फेरि अर्को एक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि भने बिदा हुन चाहन्छु हस्त नमस्ते